यो ट्रेलर मात्रै हो, हेर्दै जानु सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ ट्रेलर। यति यति रोचक भएको छ नि ट्रेलर, नेपालको अहिलेको राजनीतिको ट्रेलर। हामी त्यो ट्रेलरको त फिल्म कहिले आउँछ भनेर बरु 100 रुपियाँको ठाउँमा 200 रुपियाँको टिकट काटेर बसिरहेको छ, तर अहिलेसम्म हलको टुङ्गै छैन, कुन थिएटर थिएटरमा लाग्ने त्यो फिल्मको टुङ्गै छैन। अब यो त कहिले हो कहिले लाग्ने, यो अनिश्चित भयो। यसमा फिल्मको चर्चा त धेरै भयो, यो फिल्मको नायक चाहिँ को रहेछ? नायक त अब फिल्म आएपछि थाहा होला नि त, ट्रेलरमा त अनगिन्ती नायकहरू भिलिनहरू देखिरहेका छन्। यो देशका सबैका राष्ट्रिय भाउजू, यो देशका राष्ट्रिय दाईहरू पक्राउ हुँदैछन्। अब यिनीहरूलाई चाहिँ छोड्नु भएन। आजमा चाहिँ माइती घर मण्डलमा आएर चाहिँ सरकारलाई चाहिँ जुन धन्यवाद पनि दिनुभयो, अस्तिको दिनमा धन्यवाद दिनुभयो भने आज चाहिँ सरकारको समर्थनमा आउनुभएको छ होइन। आज फेरि गृहमन्त्री बालकृष्ण खाँडलाई पनि पक्राउ गर्यो भन्ने समाचारहरू पनि सुनियो, यसका लागि पनि आउनुभएको हो या के हो? यो चाहिँ हामीले सरकारलाई समर्थन त दिनै पर्यो, राम्रो काम गरेको खण्डमा, नराम्रो काम गरेको खण्डमा हामीले खबरदारी पनि गरिरहेका छौँ, अहिले पनि हामीले खबरदारी नै गरिरहेको हो। जबसम्म यो कुराको तथ्य सत्य सबै छानबिन नगरी, जबसम्म दोषीलाई कारवाही गरी हिरासतमा लिई यिनीहरूलाई थप अनुसन्धान गरी कारवाही नगर्दासम्म हामीले सरकारलाई खबरदारी नै गरिरहेका हौँ। र आज जुन हाम्रो पूर्व यो देशका गृहमन्त्री बनाउँदा बालकृष्ण खाँडज्यूलाई पक्राउ गरिएको छ, उहाँलाई चाहिँ थप अनुसन्धान गरेर यी ठुला माछा जति पनि छन् सबैले चाँडोभन्दा चाँडो पक्राउ गरियोस् भनेर हामीले सरकारलाई यो राम्रो काम पहिलोचोटि नेपाल प्रहरीले राम्रो काम गरेको हामीले देख्यौँ, पहिलोचोटि आरोपीलाई चाँडोभन्दा चाँडो पक्राउ गरेको देख्यौँ। त्यस कारणले नेपाल प्रहरीलाई र यो नेपाल सरकार अहिले प्रतिनिधित्व गरेको हुनाले हामीले धन्यवाद पनि ज्ञापन गरेका हौँ। ठुला माछा भन्नुभयो, ठुला माछाभित्र चाहिँ कुन कुन माछाहरू पर्छन्? अब त्यो माछा तपाईँको यो देशका भाउजू बनाउँदाहरू होइन, यो देशका सबैका राष्ट्रिय भाउजू, यो देशका राष्ट्रिय दाईहरू पक्राउ हुँदैछन्। अब यिनीहरूलाई चाहिँ छोड्नु भएन होइन, जसरी यिनीहरूको नाम बाहिर आउँदै गरेको छ, जसरी यिनीहरूका कल रेकर्डिङहरू बाहिर सार्वजनिक हुँदैछन्, यिनीहरूलाई चाहिँ तथ्य सत्य छानबिन गरी नेपाल प्रहरीले चाँडोभन्दा चाँडो यिनीहरूलाई आफ्नो मातहतमा लिई हिरासतमा लिई थप कारवाही गर्नका निमित्त हामीले यिनीहरू ठुला माछा तपाईँले कहिले देख्नुभयो? यो देशमा जहिले पनि गरिब दुःखी निमुखाहरू मात्र पक्राउ गरिएको छ क्या, अनि यो देशका प्रहरीहरूले पनि गरिब दुःखी निमुखाहरूलाई मात्र कारवाही गर्ने, बिचका तहकालाई मात्र कारवाही गर्ने देखिएको छ। आज नेपालमा पहिलोपटक तपाईँ हामीले हेर्ने भने यो देशका सचिवहरू, महासचिवहरू, यो देशका पूर्व गृहमन्त्रीहरू, यो देशका राष्ट्रिय भाउजूहरूको नाम आएर यिनीहरूलाई पक्राउ गर्ने कार्य अघि बढिरहेको छ। यसको लागि हामीले सरकारलाई धन्यवाद व्यक्त गरेको। तर सरकारले अहिलेसम्म त राष्ट्रिय भाउजू भनेर चाहिँ तपाईँले भनिरहनु भयो, राष्ट्रिय भाउजूलाई त अहिलेसम्म पक्राउ गर्न सकेको छैन। अब थप अनुसन्धान हुँदैछ भन्ने हामीले पनि सुनेका छौँ, त्यहाँभित्र गएर बस्न पाएका छैनौँ। म पनि बिहान परीक्षा दिन गएको थिएँ, दिउँसो आउँदा चाहिँ त्यो न्युज सुनेर अहिले म यहाँ उपस्थित भएको हो। अब यो नामहरू आउँदैछन्, यी नामहरू चाहिँ नछुटियोस्, यी नामहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरियोस्। तपाईँको यो भनेको देशको राष्ट्रघात हो, यो भनेको नेपाली सरकारी कागज कृत्य हो, यो भनेको फौजदारी कानुन पनि लाग्नुपर्छ, योमा फौजदारी मुद्दा पनि लाग्नुपर्छ, देशद्रोह पनि लाग्नुपर्छ, राष्ट्रघात पनि लाग्नुपर्छ। यो भनेको यिनीहरूले ठगी मात्र गरेका होइनन्, यो सङ्गठित अपराध गरेका हुन्। यी ठुला ठुला माछा, यी ठुला ठुला राजनीतिक कर्मीले देशलाई खोक्रो बनाउने, देशका युवाहरूलाई बेच्ने, देशका नेपाली नागरिकलाई नै बेच्नु भनेको यो कतिसम्मको ठुलो आरोप हो। यिनीहरूलाई यदि नेपालको कानुन ठगी धन्दा मात्र यिनीहरूलाई लगाउने होइन, ठगी आरोपी मात्र लगाउने होइन, यिनीहरूलाई कडाभन्दा कडा नेपालको संविधानमा एउटा बुदा थपेर यिनीहरूलाई कडाभन्दा कडा राष्ट्रद्रोही राजद्रोहको यिनीहरूलाई मुद्दा चलाउनुपर्छ। कस्तो बुदा चाहिँ सरकारले थप्नु पर्यो? यिनीहरूलाई देशमा जीवन कैद त छँदैछ, यस्ता भ्रष्टाचारीहरूलाई उमेर कैदले मात्र पुग्दैन, यिनीहरूलाई फाँसी चढाउन आवश्यक छ। किनकि आज देशका यो नागरिकलाई विदेशी बनाउन यिनीहरूले जुन बनाएका छन् यसलाई हामीलाई अमाननीय छ, यो कदापि पनि स्वीकार हुने छैन। यदि नेपाल प्रहरीले, नेपाल सरकारले यिनीहरूलाई ढाकछोप गर्छ भने, यिनीहरूलाई राजनीतिक संरक्षण गर्छ भने, हामी युवाहरूले यिनीहरूलाई कठालो समातेर यही माइती घर मण्डलामा ल्याएर यही रुखमा झुन्ड्याउन हामी बाध्य बन्नेछौँ। तपाईँहरूको आन्दोलन चाहिँ अब कसरी अगाडि बढ्छ या के छ? यो आन्दोलन होइन, नेपाल प्रहरीले फर्स्ट टाइम म जन्मेदेखि अहिलेसम्म राम्रो काम गरेको सुन्न पाइएको छ। नेपाल प्रहरीले यसमा थप अनुसन्धान गर्छ भने हामी विश्वस्त छु, हामी विश्वस्त हुँदाहुँदै पनि योमा राजनीतिक हस्तक्षेप गरेर यहाँमा विभिन्न आयोग बनाएर आयोगमाथि आयोग आयोगमाथि आयोग बनाएर यिनीहरूलाई राजनीतिक संरक्षण दिएर यी भ्रष्टाचारी यी कपुतहरूलाई छोडिन्छ, उन्मुक्ति दिइन्छ भने हामी चुप लाग्नेवाला छैनौँ। नमस्ते, म सुजित पौडेल, हाम्रो टिम नेपालको संस्थापक र
हाम्रो युवा संगठन हाम्रो टिम नेपाल चाहिँ हामी जहिले पनि राष्ट्रमा जब जब अप्ठ्यारो पर्छ र अनैतिक कार्य हुन्छ त्यस बेला चाहिँ हामी आवाज नेपाली जनताको आवाज बुलन्द गर्नलाई जहिले पनि जनताकै पक्षको लागि चाहिँ हामी अगाडि आउने गर्छौँ। त्यस कारणले आज हामी चाहिँ माइती घर मण्डलामा आएका छौँ। यो आजको यस आन्दोलन चाहिँ खास के का लागि भन्दाखेरि चाहिँ नेपाल प्रहरीले नेपाल सरकारले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको अपराधको काम भएको छ। जबकि आफ्नै नेपाली दाजुभाइलाई चाहिँ शरणार्थी बनाएर चाहिँ विदेशमा बेचिएको छ। यो ठुलो घोर अपराध हो। यसलाई चाहिँ हामी चाहिँ भर्सना गर्नुपर्छ र देशमा बेचिएका छन् लाखौँमा हाम्रो युवाहरू। आफ्नो देशको नागरिकता त्यागेर चाहिँ विदेशमा बेच्नु भनेको यो महाअपराध हो। जबकि राज्य स्तरबाट राज्य चलाउने मान्छेले नै आफ्नो देशको दाजुभाइलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेच्नु भनेको त यो महाको अपराध हो। उनीहरूलाई चाहिँ माइती घर मण्डलामा ल्याएर चाहिँ झुन्डाउनुपर्छ। हाम्रो देशमा फाँसी दिने चलन चाहिँ छैन। त्यो पनि कानुनमा थपेर चाहिँ उनीहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ भन्ने चाहिँ एउटा मेरो युवा अभियन्ताको हिसाबले चाहिँ सम्पूर्ण जनताको पनि त्यही आशय छ। र यहाँभन्दा अगाडि पनि धेरै भ्रष्टाचारको फाइलहरू छन्, सायद व्हाइट बडी काण्ड, त्यस पछाडि ओम्नी फाइल, हाम्रो देशको औद्योगिक कल कारखाना बेचेको त्यो फाइल पनि ओपन गर्नुपर्छ र सम्पूर्णलाई चाहिँ जेलमा कोच्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ। र संविधानभित्र रहेर चाहिँ नेपाल प्रहरीलाई म के आग्रह गर्न चाहन्छु भने प्रहरी सङ्गठनलाई एकदम सल्युट गर्न चाहन्छु। उहाँले चाहिँ निष्पक्ष छानबिन गर्नुभएको छ। सम्पूर्ण टाउकेहरूलाई चाहिँ जेलमा कोचिनुपर्छ भन्न चाहन्छु। धन्यवाद तपाईँलाई। आज माइतीघर मण्डलामा नाच्दै गाउँदै आन्दोलन गर्नुभयो, किन केका लागि? नाच्दै गाउँदै होइन, हामीले यो सरकारले जे काम गरिरहेको छ यसलाई समर्थन पनि गरिरहेका छौँ। जसरी चाहिँ हिजोको दिनमा भ्रष्टाचारका मुद्दाहरूलाई हिडन गराइन्थ्यो, भ्रष्टाचारको मुद्दालाई चाहिँ थन्काइन्थ्यो, त्यो थन्काउने क्रममा चाहिँ कमसेकम पनि यो सरकारले अलिकति एउटा सुरुवात चाहिँ गरेको छ। भ्रष्टाचारलाई जेल हाल्ने काम गरेको छ। पूर्व गृहमन्त्री जस्ता ठुला ठुला माछा भन्छन् नि, त्यही ठुला ठुला माछाहरूलाई पक्राउने एउटा चाहिँ कोसिस गरेको छ। त्यो कोसिसलाई चाहिँ बरकरार राख, कन्टिन्यू गर। यदि तिमीहरूलाई कसैले दबाब दिएको छ, प्रभावमा पारेको छ, अथवा ती मान्छेलाई भोलि बिहान कसै देशी विदेशी तत्त्वको प्रभावमा पारेर ती मान्छेहरूलाई चाहिँ जोगाउनतिर नलाग भनेर मात्र आज हामी माइती घरमा आएको। यो आन्दोलन जस्तै आज सडकमा दुईतर्फ आन्दोलन थियो र तपाईँहरूले एकदमै सभ्यतापूर्वक खबरदारीको रूपमा आन्दोलन गर्नुभयो र आज तपाईँहरूले खबरदारी गरिरहँदा भोलि पनि यसरी निरन्तर आउनुहुन्छ कि अब आज मात्रै यसलाई सीमित हुन्छ कि अब सरकारले गरेको कामलाई हेरेर केही दिनपछि आउनुहुन्छ कि कसरी? एउटा मैले केही दिन अगाडि प्रचण्डले एउटा उखान एउटा संवाद बोल्नु भएको थियो, त्यो त ट्रेलर मात्रै हो, फिल्म अझै बाँकी छ भन्नुभएको थियो। हामीले पनि त्यही भनेका छौँ। अहिले जनताको आन्दोलन त यो सामान्य ट्रेलर मात्रै हो, फिल्म हेर्न बाँकी नै छ सरकार। यदि तिमीहरूले खुट्टा कमाउने कोसिस गर्यौ भने, यदि तिमीहरूले जनताको आवाजलाई कुल्चाने कोसिस गर्यौ भने, यदि तिमीहरूले यसै गरी भ्रष्टाचारका यदि कुनै पनि अवस्थामा भ्रष्टाचारी मान्छेलाई जोगाउने कोसिस गर्यो भने जनताले ट्रेलर होइन फिल्म देखाउनको लागि रेडी भएका छन्। र एउटा अर्को पनि कुरा के छ भने, अहिलेसम्म सबै एउटा जो पक्रिएका छन् ती दिदीबहिनी बाहेक पक्रिएका छन्। मन्जु खाँड र आरजु राणा भनेका दिदीबहिनी हुन्। हामीले हेरिरहेका छौँ, दिदीबहिनीको ट्रेलर त देखिएको छ, त्यो दिदीबहिनीको पिक्चर चाहिँ कहिले देखिने त्यसको पनि हामी एउटा अपेक्षामा रहेका छौँ। यसर्थ भाउजूको नाममा रहेका दिदीबहिनीलाई पनि चाँडोभन्दा चाँडो पक्राउ गरेर ती दिदीबहिनीको सुरक्षा नगरियोस्, ती दिदीबहिनीको काँध नथापियोस् भन्न पनि हामी त्यो माइती घरमा आएका हौँ। उहाँहरूको पिक्चर पनि ठुलै हलमा देखाउन खोजिएको छ भन्ने कुरा आइरहेको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ? ठुलो हलमा देखाउने कोसिस गरिएको छ, तर अहिलेसम्म त्यो हलवाला मानेको छैन पिक्चर लाउन भन्ने हामीले बुझेका छौँ। र दर्शकहरू चाहिँ टिकट काटेर घचाघच भइरहेका छन्, कहिले त्यो फिल्म लाग्छ भनेर। अब त्यो टिकट मात्र बेचिरहेको छ, त फिल्मवाला हलवालाले चाहिँ कहिले फिल्म लगाउने हो भन्ने कुरा चाहिँ त्यो आउँदै जान्छ। हेरौँ, कहिले छ, वेट एन्ड सीमा छौँ हामी। काङ्ग्रेसका सांसद बालकृष्ण खाँड आज पक्राउ भए, तर धेरै दिन अगाडि पक्राउ पुर्जी जारी भएका एमालेका सांसद अझै बेपत्ता छन्, फरार छन्, कहिले भेटिन्छन् नि? कहिले भेटिन्छन् भन्ने प्रश्न त मलाई थाहा हुँदैन। हेर्नुहोस्, सरकारलाई गएर सोध्नुहोस्, प्रहरीलाई गएर सोध्नुहोस्। तर जुन तरिकाले टोप्पाएर टोपबहादुर राहेमाझी भन्ने एउटा व्यक्ति अहिले त एउटा अभियुक्त छन्, यदि उनी आफूलाई आज बिहान स्टाटस पनि लेखेको थिए, म बिरामी छु, आज 5:30 बजे अदालतमा उपस्थित हुन्छु पनि भनेका थिए, उनी यदि साँच्चीकै सत्य थिए भने त प्रहरीसँग सरेन्डर गर्न सक्नु पर्थ्यो। तर उनीमा कतै न कतै उनी चाहिँ संलग्न छन् भन्ने प्रमाणित भएको छ यो कुराले।
र पूर्व गृह मन्त्री बालकृष्ण खाँड यो सबै हेरिरहँदा फेरि तपाईले अब के भरममा नपर्नुस् भने नि नेपाल सरकारले प्रचण्डले नारायण काई श्रेष्ठले गरेर चाहिँ यो मान्छेहरूलाई पक्राउ गरेको भन्ने चाहिँ हामीले मलाई पत्यार लाग्दैन है यो सरासर यो राष्ट्रिय संयुक्त राष्ट्र संघको केस हो संयुक्त राष्ट्र संघ अन्तर्गत रहेको एउटा चाहिँ शरणार्थी शिविरसँग रहेको केस भएको हुनाले नेपालबाट तिमीहरूले गलत मान्छेलाई नेपाली मान्छेलाई नै आ यही नेपाली जनतालाई नै तिमीहरूले नेपाली जनता होइन भनेर भुटानी शरणार्थी बनाएर पठाएका छौ त्यस कारणले गर्दा अब हामी सही छैनौँ भनेर अमेरिकाको एफबिआई र संयुक्त राष्ट्रसङ्घका विभिन्न आङ्गिक निकायहरूले गर्दा दबाब दिएका हुनाले यदि तिमीहरूले मान्छेलाई पक्राउ गरेर इन्भेस्टिगेसन गरेनौ भने तिमीहरूलाई हामीले चाहिँ छोड्नेवाला छैनौ भन्ने खालको दबाब आएको हुनाले यी प्रचण्ड यी शेरबहादुर देउवा यी केपी ओली आज रातारात दिनहुँ सिंहदरबार बालुवाटारमा गठबन्धन गरेर वार्ता गरेर कसरी मिल्ने होला हामी अब अमेरिकाले पनि खेल्न लायो संयुक्त राष्ट्रसङ्घले पनि खेल्न लायो अब त यसो हात्तीलाई देखाउन लायो जस्तो गरी यसो हात्ती आयो फुस्सा भने चाहिँ यसो देखाइदेऊ न त कारवाही गर्यो यस्तो भन्ने खालको प्रपञ्च हो भन्ने चाहिँ हामी लिएका छौँ तर जनता भ्रमित नपर्नु होला यो प्रचण्ड सरकारले गरेको के अरे यो प्रचण्ड सरकारले गरेको काम हो नारायण काई श्रेष्ठले गरेको काम हो भनेर वाह गरिन्छ नि यो चाहिँ मलाई लाग्दैन यो उनीहरूलाई राम्रो सधैँ विरोध मात्रै गर्नुहुन्छ तपाईँहरू हजुर राम्रोलाई त राम्रो गर्नु भन्नु पऱ्यो नि त अहिले जुन प्रचण्ड सरकारले साहस त गर्यो नि यदि यो सरकारले यसै गरी भ्रष्टाचारका काण्ड खोल्न सक्ने हिम्मत राखेको भए यो आज मात्रै त्यो सुरुवात त गर्यो नि प्रचण्ड सरकारले सुरुवात त कसरी गर्यो मैले भनिसकेँ नि त यदि यो काण्ड चाहिँ नेपालकै भित्र रहेको भ्रष्टाचार काण्ड भइदिएको भए नेपाली जनता मात्र ठगिएको भए अन्तर्राष्ट्रिय समुदाय यसमा संलग्न नभएको भए अमेरिका जस्तो देश यसमा संलग्न नभएको भए आज यो भ्रष्टाचार काण्ड पनि यही हो त्यो यति जस्तै ओम्नी जस्तै बालुवाटार जस्तै ललिता निवास जस्तै व्हाइट बडी जस्तै थन्किएर बस्थ्यो होला हामी पनि यसो दुई चार दिन समाज सामाजिक सञ्जालमा यसो तात्थ्यो होला दुई चारवटा सानसाना माछालाई पक्रिन्थ्यो होला त्यसपछि यो घटना सेलाउँथ्यो आज पूर्व गृहमन्त्री जस्ता मान्छे तानिनु भनेको सरासर अमेरिकाले थ्रेट दिएको छ संयुक्त राष्ट्रसङ्घले थ्रेट दिएको छ तिमीहरूले आफ्नै नागरिकलाई पनि अनागरिक बनाएर हामीले गरेको विश्वासलाई तिमीहरूको देशमा जो भुटानी शरणार्थी छ नि उनीहरूलाई मात्र पठाऊ भन्ने खालको हामीले विश्वास गरेका थियौँ त्यो विश्वासघात गरेको हुनाले तिमीहरूमाथि अब हामीले कडा नजर राखेका छौँ हिजो तिमीहरूले भुटान शरणार्थी बनायो भनेर पठाएका अमेरिकामा पठाएका छन् नि त हिजोको दिनमा पनि जति पनि पठाएका छन् तीमाथि पनि छानबिन गर्छौँ तिमीहरूले हाम्रो देशलाई सुरक्षा खतरा बनाएका छौ त्यस कारणले गर्दा अब चुप लाग्दैनौ तिमीहरूलाई कारवाही गर्छौ भनेर सिधा यो अमेरिकाको संयुक्त राष्ट्रसङ्घको एफबिआईको ठाडो निर्देशनमा भएको यो पक्राउ हो यसलाई चाहिँ हामीले नेपाल सरकारले गरेको हो तर उनीहरूलाई माथिल्लो दबाबले मात्र गरेको नत्र पनि यिनीहरूले गर्नेवाला छँदै थिएन हस् धन्यवाद के यो अन्तिम प्रश्न के यो काँडे तार फिल्म जस्तै यसको पनि ट्रेलर मात्रै हेर्न पाउने फिल्मै हेर्न नपाउने हुने त होइन कतै यो त हामीले भनिसक्यो नि हामी सबैजना जनता 100 रुपियाँको टिकट सबै यस्तो महँगो टिकट 200 रुपियाँको टिकट किनेर हेर्न आतुर छौँ अस्ति हामीले त प्रचण्डज्यूले ट्रेलर हेर्नुभयो फिल्म हेर्न बाँकी छ भन्नुभएको छ ट्रेलर यति रोचक भएको छ नि ट्रेलर नेपालको अहिलेको राजनीतिको ट्रेलर हामी त्यो ट्रेलरको त्यो फिल्म कहिले आउँछ भनेर बरु 100 रुपियाँको ठाउँमा 200 रुपियाँको टिकट काटेर बसिरहेका छ तर अहिलेसम्म हलको टुङ्गै छैन कुन थिएटरमा लाग्ने त्यो फिल्मको टुङ्गै छैन अब यो त कहिले हो कहिले लाग्ने यो अनिश्चित भयो यसमा फिल्मको चर्चा त धेरै भयो यो फिल्मको नायक चाहिँ को रहेछ नायक त अब फिल्म आएपछि थाहा होला नि त ट्रेलरमा त अनगिन्ती नायकहरू भिलिनहरू देखिरहेका छन् जब त्यो थिएटरको त्यो पर्दामा त ठुलो पिक्चरमा पर्दारोपण हुन्छ फिल्मको त्यसपछि को नायक को भिलेन को हिरोनी को दाई को बाहु सबै कुरा त्यहाँ सबै स्पष्ट हुन्छ त्यसको लागि हामी नारायण काजीलाई त हिरो भनिएको छ नि अहिले त के भन्नुहुन्छ ट्रेलरले मात्र हिरो र गुन्डा भन्न नछुट्याउला उनी एउटा हिरोको साथी जस्तो भएर देखेका छन् तैपनि उसलाई गुन्डाले पनि पेलिरहेका छन् क्या यतातिर डबल रोल नै हुनसक्छ है हुनसक्छ डबल त्रिबल चौरल जति पनि रोल हुनसक्छ यसमा उसलाई हिरोको साथी भनेर त हिरो चाहिँ को हो त साथी त हजुरले भनिहाल्नुभयो होइन मैले अघि भएन ट्रेलर मात्र देखेका छैन कुनै पनि ट्रेलर हेरिरहँदा कुनै फिल्मको ट्रेलरमा तपाईँले को हिरो हो कि त एकदमै चाहिँ बाहिर देखिनु पऱ्यो हिरो नायक यो भिलेन यो भनेर तोकिएपछि पल्ल थाहा हुन्छ हामीलाई यो नायक रहेछ यो भिलेन रहेछ भन्ने कुरा ट्रेलर हेरेको छ सबैजनाको अनुहार आएको छ सबैले यसो राम्रो गरे जस्तो देखिन्छ यसो हेर्दा फेरि भिलेन जस्तो पनि देखिन्छ यता नायिका पनि राम्रा देखि जस्ता देखिन्छन् रोल खेलिरहेका उसका छोराहरू पनि हुन् कि युवराज जस्ता देखिन्छन् युवराज अब चाहिँ महारानी राजा राजी के भन्छन् नि नारायण काई श्रेष्ठ त कसैसँग डराउँदैन भोलिका दिनमा प्रचण्डलाई पनि हतबल लगाइदिन्छन् भन्छन् नि कसँग डराउँदैन नडराउने त देखेका छौँ हिजोको इतिहास पनि देखेका छौँ त्यो विभिन्न काण्ड पनि सुनिरहेका थियौँ यतातर्फ नजाउँ समग्रमा यति भनौँ न फिल्म हेरौँ।